ठीक सर, शेयर बुआ सर। ठीक से ना? हाँ ठीक से एकदम। ले ठीक से ला ला, अब शुरू करो। ऐसा सर तो आई बटन में खींच दिन उससे छोटी सी। अभी ला ब्रिक्स बाट सुरु गर्छौँ हामी। ब्रिक भनेको चाहिँ एउटा ट्याम्पर्ड क्लेको ट्याम्पर्ड ब्लक्स हो। यसलाई चाहिँ क्लेलाई एउटा स्पेसल टाइपको मोल्डमा ट्याम्पर गरेर डिजायर्ड सेपमा कन्भर्ट गरिन्छ। क्लेलाई एउटा रेक्ट्याङ्गुलर टाइपको माउल्ड हुन्छ, त्यो माउल्डमा ट्याम्पर गरिन्छ र प्लास्टिक स्टेटमा हुँदाखेरि नै यसलाई चाहिँ ट्याम्पर गरिसकेपछि एउटा ब्लक्स पाउँछ, त्यसलाई चाहिँ ब्रिक भनिन्छ। त्यसपछि त्यो डिजायर्ड सेपमा कन्भर्ट भइसकेपछि इट इज ड्राइड इन द सन एन्ड देन बर्न्ड इन अ किल्न एट अ भेरी हाई टेम्परेचर अफ अबाउट 1100 डिग्री सेन्टिग्रेड। 1100 डिग्री सेन्टिग्रेडमा एउटा डिजायर्ड सेपमा कन्भर्ट भइसकेको ब्लकलाई चाहिँ हिट गरिसकेपछि त्यो चाहिँ ब्रिक बन्छ। ब्रिक एउटा पपुलर कन्स्ट्रक्सन मटेरियल हो किनभने इट इज ड्युरेबल, इट इज स्ट्रङ, इट इज इजिली एभाइलेबल, इट इज एफोर्डेबल एन्ड इट इज रिलायबल। यसको स्ट्रेङ्थ, यसको इजी एभाइलेबिलिटी, यसको ड्युरेबिलिटी, एफोर्डेबिलिटी र रिलायबिलिटीको कारणले गर्दाखेरि यो चाहिँ पपुलर मटेरियल अफ कन्स्ट्रक्सन हो। यो यसको साइज चाहिँ जेनरली नर्मल साइज चाहिँ 230x110x70 mmको हुन्छ र यसको यसलाई चाहिँ मोटारले जोइन गर्छ। मोटार भनेको सिमेन्ट र वाटरको मिक्स, अथवा यो मोटार चाहिँ अरू पनि मोटारहरू हुनसक्छ, लाइम मोटार हुनसक्छ, मड मोटार हुनसक्छ। जस यो मोटार भनेको चाहिँ ब्रिकलाई जोइन गर्ने एउटा बोन्ड बनाउने मेटेरियल हो। यसले चाहिँ 10 mm थिकनेसमा चाहिँ थिकनेसको मोटारले चाहिँ यसलाई जोइन गरिन्छ भर्टिकली एज वेल एज हरिजेन्टली। जस्तो कि यो फिगरमा हेर्न सकिन्छ, यो चाहिँ भर्टिकल जोइन्ट भयो ब्रिकको, यो चाहिँ भर्टिकल जोइन्ट भयो, यो चाहिँ हरिजेन्टल जोइन्ट भयो। हरिजेन्टल र भर्टिकल जोइन्टलाई 10 mmको थिकनेसको मोटारले चाहिँ जोइन गरिन्छ र ब्रिकहरूको चाहिँ युनिट ब्रिक्सहरूको चाहिँ एउटा कम्बिनेसनबाट चाहिँ एउटा मोनोलिथिक स्ट्रक्चर बन्छ। यसलाई चाहिँ यसको डेन्सिटी जति बढी भयो त्यति नै यो स्ट्रङ हुन्छ। ब्रिकलाई चाहिँ चारवटा भागमा क्लासिफाई गरिन्छ, फर्स्ट क्लास ब्रिक, सेकेन्ड क्लास ब्रिक, थर्ड क्लास ब्रिक र फोर्थ क्लास ब्रिक। यसको कम्पोजिसनमा चाहिँ सिलिका, एलुमिनियम, लाइम र आइरन, त्यसपछि म्याग्नेसियम केही मात्रामा। मेन चाहिँ यसमा 5 कन्स्टिट्युएन्टहरू हुन्छन् जसबाट चाहिँ ब्रिक बनेको हुन्छ। सिलिका कन्टेन्टको मात्रा चाहिँ 50-60% हुन्छ। यसको मेन फङ्सन भनेको क्र्याकिङ र स्रिङ्केजबाट ब्रिकलाई बचाउनु, ब्रिकलाई क्र्याक हुनुबाट र स्रिङ्केज हुनुबाट चाहिँ बचाउनु चाहिँ सिलिकाको मेन फङ्सन हो। यो 50-60% हुन्छ। त्यस्तै एलुमिना 20-30% हुन्छ। यसले चाहिँ ब्रिकलाई प्लास्टिसिटी इम्पार्ट गर्छ। प्लास्टिसिटी नभएदेखि त के हुन्छ भने यसलाई हामीले डिजायर्ड सेपमा कन्भर्ट गर्न सकिँदैन। यसले प्लास्टिसिटी दिने काम चाहिँ गर्छ, सर्टेन टाइमसम्म चाहिँ ब्रिकलाई प्लास्टिसिटी दिन्छ र हामीले चाहिएको सेपमा कन्भर्ट गर्न सक्छौँ। प्लास्टिसिटी भन्ने एउटा प्रपर्टी हो जसले चाहिँ जसको जसबाट चाहिँ हामीले चाहिँ त्यसलाई विभिन्न सेपमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। लाइम 10% हुन्छ। यसले चाहिँ ब्रिकमा रहेका पार्टिकल्सहरूलाई एक आपसमा बाइन्ड गर्नलाई हेल्प गर्छ। एक आपसमा बाइन्ड गरिसकेपछि ब्रिक एउटा ब्लक बन्छ। त्यसलाई बाइन्ड गर्नको लागि मद्दत गर्ने चिज चाहिँ लाइम हो। त्यस्तै आइरन अक्साइड हुन्छ, यसले चाहिँ ब्रिकलाई कलर प्रोभाइड गर्छ, रेडिस टाइपको कलर, कपर कलर भन्छ त्यसलाई, कपर कलर प्रोभाइड गर्नलाई चाहिँ आइरन अक्साइडले मद्दत गर्छ र साथसाथै यसले चाहिँ ब्रिकमा इम्परमिएबिलिटी पनि प्रोभाइड गर्छ, पानी छिर्न नसक्ने एउटा प्रपर्टी आइरन अक्साइड भयो। केही मात्रामा म्याग्नेसिया पनि हुन्छ, यो चाहिँ 1% भन्दा पनि कम म्याग्नेसिया हुन्छ।
यसले चाहिँ यसले पनि ब्रिकलाई श्रृङ्केजबाट रोक्छ, श्रृङ्केज र क्र्याक, श्रृङ्केज भइसके क्र्याक क्र्याक्सहरू देखिन्छ, त्यो श्रृङ्केज र क्र्याकलाई बचाउनको लागि यसले पनि केही मात्रामा हेल्प गर्छ र तर यसको मात्रा बढी भयो भनेदेखि ब्रिकलाई डिके गरिदिन्छ, बिगार दिन सक्छ लङ टर्ममा। यसमा हुनु नपर्ने इन्ग्रिडियन्ट्सहरू पनि छन् जस जुन चाहिँ भयो भनेदेखि ब्रिकको क्वालिटीलाई चाहिँ ह्याम्पर गरिदिन्छ, जस्तो कि आइरन पाइराइट्स, अल्कालिज, पेबल्स र भेजिटेसन्स, यी कुराहरू चाहिँ ब्रिकमा हुनु हुँदैन। आइरन पाइराइट्स भयो भनेदेखि के हुन्छ भनेदेखि यसले चाहिँ ब्रिकलाई डिसइन्टिग्रेट गरिदिन्छ, भनेको मतलब ब्रिक चाहिँ जुन पर्फेक्ट सेपको हुनुपर्ने हो त्यो पर्फेक्ट सेपको हुन सक्दैन, यसलाई चाहिँ डिसइन्टिग्रेट गरिदिन्छ आइरन पाइराइट्सको मात्रा भयो भनेदेखि बिकज अफ अक्सिडेसन। अनि त्यस्तै गरी अल्कालिजहरूको मात्रा पनि धेरै हुनु हुँदैन, यसमा केही मात्रामा त आवश्यक पर्छ, अल्कालिजको मात्रा धेरै भयो भनेदेखि के हुन्छ भनेदेखि यसले एफ्लोरेसेन्ट भन्ने प्रपर्टी चाहिँ क्रिएट गरिदिन्छ। एफ्लोरेसेन्ट भनेको अरू केही होइन, के हुन्छ भनेदेखि अल्कालीले गर्दाखेरि त्यो जुन यसले पानी एब्जर्ब गर्छ ब्रिकले, केही मात्रामा त पानी त एब्जर्ब गर्छ, एब्जर्ब गरेको पानी इभेन्चुअली इभ्यापोरेट भइसकेपछि यसमा व्हाइट किसिमको चाहिँ स्पोट्सहरू बाँकी रहन्छ, व्हाइटिस स्पोट्सहरू बाँकी रहन्छ, त्यो स्पोट्सहरू देखिनु चाहिँ राम्रो होइन। यसो चाहिँ पानी पानी परेको बेलामा अथवा पानी पानीको कन्ट्याक्टमा आइसकेपछि त्यो पानीलाई चाहिँ एब्जर्ब गर्छ र पछाडि त्यो पानी इभ्यापोरेट हुन्छ, अल्काली बाँकी रहन्छ, त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि सेतो सेतो किसिमको धब्बाहरू देखिन्छ, यसलाई चाहिँ एफ्लोरेसेन्ट इफेक्ट भनेर भनिन्छ, त्यो त्यो क्रिएट गरिदिन्छ अल्कालीले गर्दाखेरि। त्यस कारणले अब त्यो त्यसको साथसाथै यसले के पनि गर्छ त भन्दाखेरि ब्रिकलाई चाहिँ ट्विस्ट पनि गरिदिन्छ, ब्रिकको सेपलाई चाहिँ बाङ्गोटिङ्गो बनाइदिने त्यस्तो काम पनि गर्न सक्छ। त्यस कारणले चाहिँ यसको प्रेजेन्स चाहिँ धेरै चाहिँ हुनु हुँदैन। पेबल्सहरू भन्नाले अब साना साना चाहिँ सोइल पार्टिकलभन्दा ठुल्ठुला पार्टिकल्सहरू भनौँ न, अलि खस्रो किसिमका चाहिँ क्ले पार्टिकल्सहरू भयो, त्यसमा चाहिँ साना साना गेगरहरू भन्छ नि, ढुङ्गा जस्तो ढुङ्गाको पार्टिकलहरू भयो भनेदेखि के गरिदिन्छ त भनेदेखि यसले चाहिँ पोर्सहरू क्रिएट गर्छ, त्यसमा छिद्रहरू धेरै क्रिएट गर्छ, छिद्रहरू धेरै क्रिएट गर्नु भनेको के हो त भन्दाखेरि उसको डेन्सिटी चाहिँ घट्नु हो, जति बढी भोइसहरू भयो ठुल्ठुला भोइसहरू भयो भनेदेखि यसको डेन्सिटी चाहिँ कम हुन्छ, त्यस कारणले पेबल्सहरू पनि प्रेजेन्स हुनु भएन त्यसमा। र अर्को चाहिँ भेजिटेसन, विभिन्न किसिमका चाहिँ ग्रासका रुट्सहरू भए, उहरू भयो, केही साना साना बिरुवाका पातहरू भयो, त्यस्तो किसिमका ती भेजिटेसनहरू पनि हुनु हुँदैन। त्यो भयो भनेदेखि के हुन्छ त भन्दाखेरि राम्रोसँग यो ऊ बर्न हुन सकेको हुँदैन र यसले चाहिँ ग्यास इभल्भ गर्छ र फेरि पनि यसले पोर्सहरू क्रिएट गर्छ। यी चिजहरू चाहिँ ब्रिक अर्थका अनडिजायरेबल इन्ग्रेडियन्ट्सहरू हुन्, हार्मफुल इन्ग्रेडियन्ट्सहरू भए। अब एउटा राम्रो क्वालिटीको ब्रिकमा के हुनुपर्छ त भन्दा कस्तो कस्तो के क्वालिटीहरू हुनुपर्छ त, इट सुड बी वेल बर्न्ड, राम्रोसँग पाकेको हुनु पर्यो, दोस्रो चाहिँ सुड ह्याभ रेगुलर सेप, पर्फेक्ट कर्नर एन्ड फ्री फ्रम क्र्याक्स, क्र्याक्सहरू देखिएको हुनु भएन, कुनाहरू मिलेको हुनु पर्यो, टुटफुट भएको हुनु भएन र रेगुलर सेपको हुनु पर्यो, कुनै सानो कुनै ठुलो हुनु भएन, सबै एकनासको रेगुलर सेपको हुनु पर्यो, रेडिस कलर, रेडिस भन्नाले रातो रातो कि कपर तामाको जस्तो कलर क्या, रेडिस कलरको हुनु पर्यो। अनि त्यसपछि दुईवटा ब्रिकलाई जुदाउँदाखेरि when two bricks are struck together it should give a metallic sound, it should not give a dull sound, yele chai dui ta metal lai thokauda kheri jasto awaz auncha testai kisim ko awaz aunu paryo, tyo testai kisim ko chai quality hunu paryo, ani tespachi yele chai dherai pani absorb garnu bhayena, pani jati dherai pani absorb garyo tesle ke dekhaucha bhanda kheri yespa porosity badi cha bhanne thaha bhayo, पोरोसिटी बढी हुनु त राम्रो होइन, कतिसम्म पानी एब्जर्ब गरेको ब्रिकलाई चाहिँ ठिक मान्न सकिन्छ भनेदेखि यसको वेटको 25% भन्दा बढी वेट चाहिँ
एब्जर्ब गर्नु भएन 24 आवर्ससम्म पानीमा डुबाएर राख्दाखेरि कुनै ब्रिकलाई 24 आवर्ससम्म पानीमा डुबाएर राखियो यसको वेटको 25% भन्दा बढी पानी चाहिँ एब्जर्ब गर्यो भने त्यो चाहिँ ठिक भएन त्योभन्दा कम पानी चाहिँ एब्जर्ब गरेको हुनु पर्यो यसैले यो कुराको पुष्टि पनि गर्छ द हायर द डेन्सिटी द बेटर दे विल बी भनेको मतलब जति कम पानी एब्जर्ब गर्यो त्यति राम्रो भयो किनभने कम पानी एब्जर्ब गर्नु भनेको मतलब नै यसको डेन्सिटी बढी छ भन्ने भयो धेरै पानी एब्जर्ब गर्ने बित्तिकै त पोरोसिटी बढी छ भन्ने थाहा हुन्छ अनि त्यसपछि इट सुड बी फ्री फ्रम अल फ्रम अल्काली अघि नै पनि यसको हार्मफुल इन्ग्रेडियन्ट्समा हामीले भने जस्तै यसमा चाहिँ अल्कालीको मात्रा बढी हुनु भएन यो चाहिँ एउटा राम्रो किसिमको ब्रिकमा हुने क्वालिटीहरू भए विभिन्न क्लासका ब्रिक्सहरू हुन्छन् फर्स्ट क्लास ब्रिक सेकेन्ड क्लास ब्रिक थर्ड क्लास ब्रिक र फोर्थ क्लास ब्रिक फर्स्ट क्लास ब्रिक चाहिँ कस्तो किसिमको ब्रिक त भन्दाखेरि अहिले भर्खरै हामीले छलफल गरिएको ब्रिकको क्वालिटीहरू दिन्छन् भने त्यो चाहिँ फर्स्ट क्लास ब्रिक भयो फर्स्ट क्लास ब्रिकले अहिले भर्खरै डिस्कस गरेका यी क्वालिटीहरू प्रोभाइड गर्छन् एउटा फर्स्ट क्लास ब्रिकले त्यस्तो किसिमको ब्रिकलाई फर्स्ट क्लास ब्रिक भनिन्छ सेकेन्ड क्लास ब्रिकमा चाहिँ के हुन्छ भनेदेखि यी सबै अहिले छलफल गरिएको फर्स्ट क्लास ब्रिकमा हुने क्यारेक्टरिस्टिक्सहरू फर्स्ट क्लास ब्रिकमा हुने प्रोपर्टी सेकेन्ड क्लास ब्रिकमा पनि हुन्छ फरक के मात्रै हुन्छ भनेदेखि फर्स्ट क्लास ब्रिक्स आर मोल्डेड इन ग्राउन्ड मोल्डेड इन टेबल अनि सेकेन्ड क्लास ब्रिक्स आर मोल्डेड इन ग्राउन्ड फर्स्ट क्लास ब्रिकलाई चाहिँ टेबलमा एउटा स्मुथ सर्फेसमा मोल्ड गरिन्छ त्यसलाई चाहिँ त्यस्तो सर्फेसमा चाहिँ हामीले डिजायर्ड सेप चाहिँ बनाइन्छ भने सेकेन्ड क्लास ब्रिकलाई चाहिँ ग्राउन्डमै मोल्ड गरिन्छ त्यही भएर के हुन्छ त भनेदेखि फर्स्ट क्लास ब्रिक चाहिँ एकदम स्मुथ सर्फेस भएको यसको सेपहरू एकदम रेगुलर सेप मिलेको हुन्छ सेकेन्ड क्लास ब्रिक चाहिँ अलिकति रफ टाइपको हुन्छ अर्को चाहिँ के हुन्छ भनेदेखि यसको कर्नर्सहरू पर्फेक्ट हुँदैन कर्नर्सहरू कुनै ठाउँमा टुटफुट भएको हुनसक्छ अनि त्यसपछि यसमा चाहिँ साना साना हेयर क्र्याक्सहरू देखिन सक्छन् सेकेन्ड क्लास ब्रिकमा चाहिँ हेयर क्र्याक्स भनेको कपालका राउन्ड जस्तो क्र्याक्सहरू क्या त्यस्ता किसिमका क्र्याक्सहरू देखिन सक्छन् अनि त्यो चाहिँ पर्फेक्टली रेगुलर सेप र साइजको नहुन सक्छन् अलिकति चाहिँ पर्फेक्ट सेपका नहुन सक्छन् अरू सबै प्रपर्टी चाहिँ फर्स्ट क्लास ब्रिकको भइकन पनि सर्टेन क्वालिटीहरू चाहिँ यसले मिट गर्दैन जस्तो कि सर्फेस अलिकति रफ हुन्छ स्मुथ हुँदैन कर्नर्सहरू टुटफुट भएको हुनसक्छ पर्फेक्ट कर्नर हुँदैन के क्र्याक्सहरू आएका हुनसक्छन् यी क्वालिटीहरू चाहिँ फर्स्ट क्लास ब्रिकमा हुने क्वालिटीहरू चाहिँ यसले युज गरेको हुन्छ यसलाई चाहिँ सेकेन्ड क्लास ब्रिक भनिन्छ अब हामी जान्छौँ थर्ड क्लास ब्रिकमा थर्ड क्लास ब्रिकमा चाहिँ यो त्यति राम्रोसँग उ भएको हुँदैन के बर्न भएको हुँदैन यसले चाहिँ डल साउन्ड दिन्छ रातो हुँदैन पहिलो त्यो मेटल साउन्ड हुन्छ नि एकदम टिङ टिङ गर्ने मेटल साउन्ड त्यस्तो हुँदैन अलिकति डल साउन्ड आउँछ यो चाहिँ थर्ड क्लास ब्रिक भयो नपाकेको इँटा पहेँलो किसिमको कलरको हुन्छ यसलाई थर्ड क्लास ब्रिक भनिन्छ यसलाई चाहिँ अलिकति इन्फिरियर टाइपको स्ट्रक्चर्सहरूमा कुनै टेम्पोररी स्ट्रक्चर बनाइन्छ कुनै एकदमै कस्ट कम भएको स्ट्रक्चर बनाउँदाखेरि चाहिँ यो युज गरिन्छ नर्मल कन्स्ट्रक्सन वर्कमा चाहिँ हामी सकेसम्म फर्स्ट क्लास ब्रिक नै युज गर्छौँ यो चाहिँ भयो थर्ड क्लास ब्रिकको प्रपर्टीहरू अथवा क्यारेक्टरिस्टिक्सहरू फोर्थ क्लास ब्रिक भनेको इट इज ओभरबर्ड ब्रिक आवश्यकभन्दा बढी पाकेको त्यस्तो आवश्यकभन्दा बढी पाकिसकेपछि के हुन्छ त भनेदेखि यो ट्विस्टेड हुन्छ सेप र साइज चाहिँ पर्फेक्ट हुँदैन बाङ्गो टिङ्गो भएको हुनसक्छ इन्डिभिजुअल ब्रिक चाहिँ एकदम स्ट्रङ हुनसक्छ मेबी इभन स्ट्रङ्गर देन द फर्स्ट क्लास ब्रिक्स त्यो एउटा ब्रिक चाहिँ एकदमै स्ट्रङ्गर हुँदैमा पनि हामीले चाहिँ स्ट्रक्चर राम्रो बनाउँछौँ किनभनेदेखि जस्तै ढुङ्गा भनौँ न ढुङ्गा पनि त इन्डिभिजुअल
ब्लकलाई हेर्ने हो भनेदेखि ब्रिकभन्दा ढुङ्गा धेरै स्ट्रङ हुनसक्छ, तर एकअर्कासँग त्यसको सेप राम्रो नभएको कारणले गर्दाखेरि एकअर्कासँग बनाउने बोन्ड चाहिँ कमजोर हुन्छ। राम्रो सेप मिलेको छ भनेदेखि के हुन्छ त भन्दाखेरि एउटा र त्यो बिल्डिङ ब्लक्सहरू हुन्छ नि इन्डिभिजुअल ब्रिक्सहरूले चाहिँ एकअर्कामा राम्रो बोन्ड बनाउँछन्, अनि त्यसपछि स्ट्रक्चर एज अ होल बिकम्स स्ट्रङ। एउटा मात्रै स्ट्रङ भएर हुँदैन, यदि यसको सेप राम्रो छैन, सेप र साइज चाहिँ रेगुलर छैन, राम्रो सेपको छैन भनेदेखि होल एउटा मोनोलिथिक स्ट्रक्चर बनाउन सक्दैन। त्यस कारणले यसलाई चाहिँ सामान्यतया तर फाउन्डेसनहरूमा र कहिलेकाहीँ एग्रिगेट बनाउँदाखेरि त्यो गिटी पाइएन भनेदेखि यसलाई फुटाएर गिटीको रूपमा पनि प्रयोग गर्न सकिन्छ, एग्रिगेटको रूपमा पनि प्रयोग गरिन्छ। र तलतिर फाउन्डेसनहरूमा एउटा चाहिँ फाउन्डेसनमा बिछाउनको लागि पनि यो युज गरिन्छ। यो चाहिँ भयो फोर्थ क्लास ब्रिकको क्यारेक्टरिस्टिक्सहरू। सिम्पली अब ब्रिक्सको बारेमा हामीले यति थाहा पाउँदाखेरि हुन्छ ब्रिक भनेको के हो, ब्रिकलाई कस्तो किसिमको ब्रिक चाहिन्छ, हामीलाई चाहिँ उपयुक्त क्वालिटीको ब्रिक भनेको कस्तो ब्रिक हो, ब्रिकका टाइपहरू के हुन्, यसको बारेमा हामीले छलफल गरौँ। अब हामी अर्को कन्स्ट्रक्सन मेटेरियल सिमेन्टको बारेमा छलफल गर्छौँ। सिमेन्ट चाहिँ एउटा वान अफ द मोस्ट वाइडली युज कन्स्ट्रक्सन मेटेरियल हो। यो लाइमस्टोन र क्लेको मिक्सचरबाट बनेको हुन्छ। बेसिकल्ली यसमा थुप्रै अरू कन्स्टिट्युन्सहरू हुनसक्छन्। बेसिकल्ली लाइमस्टोन र क्ले मिक्स गरेर 1450 डिग्री सेन्टिग्रेड टेम्परेचरमा हिट गरिन्छ र त्यसबाट क्लिङ्कर बन्छ। त्यो क्लिङ्करमा 5% जिप्सम मिसाएर यसलाई चाहिँ राम्रोसँग ग्राइन्ड गरिसकेपछि एउटा फाइन पाउडर पाउँछौँ, त्यसलाई चाहिँ सिमेन्ट भन्छ, त्यसलाई ओर्डिनेरी पोर्टल्यान्ड सिमेन्ट भनिन्छ। यसको यो कसरी बनाइन्छ भन्दा यसको म फ्लो चार्ट देखाइदिन्छु। यस्तो किसिमको एउटा लाइमस्टोन 75%, क्ले 25%, यसलाई क्रस गरिन्छ। यो ठुल्ठुला ब्लक्सहरूमा उपलब्ध हुन्छ, लाइमस्टोन क्लेहरू ठुल्ठुला ब्लक्सहरूमा खानीबाट निकालिएको हुन्छ। खानीबाट चाहिँ ठुलो मात्रामा चाहिँ यसलाई निकालिएको हुन्छ, ठुल्ठुला ब्लक्सहरूमा हुन्छ। यो ब्लक्समा ठुल्ठुला ब्लक्सलाई चाहिँ क्रस गरेर अलि साना ब्लक्समा कन्भर्ट गरिन्छ, क्रस गरेर त्यसपछि यो ब्लक्स अफ लाइमस्टोन र क्लेलाई छुट्टा छुट्टै फेरि एउटा ग्राइन्ड गरेर यसलाई पिँधेर सानो साना टुक्रा सानो साना पार्टिकल 25 देखि 50 मिलिमिटर डायमिटरको साइजमा कन्भर्ट गरिन्छ। अनि यो जुन पार्टिकल्सहरू हुन्छ 25 to 50 मिलिमिटर डायमिटरका क्ले लाइमस्टोन पार्टिकल्सहरू यसलाई चाहिँ होमोजेनसली मिक्स गरिन्छ। होमोजेनसली मिक्स गरिसकेपछि यसलाई ठुलो टेम्परेचरमा हिट गरिन्छ, करिब करिब 1450 डिग्री सेन्टिग्रेड 1400-1500 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा यसलाई हिट गरिन्छ। त्यो हिट गरिसकेपछि के हुन्छ त बिकज अफ हिट ठुलो मात्रामा केमिकल चेन्जेसहरू हुन्छ त्यसमा। हिटको प्रेजेन्समा क्ले र लाइमस्टोनका पार्टिकल्सहरूमा अन्डरगोज केमिकल रियाक्सन र केमिकल रियाक्सन पनि हुन्छ, अनि त्यसपछि त्यो ठुलो मात्रामा हिट गरिसकेपछि यसलाई कुल गरिन्छ र त्यो कुल गरिसकेको जुन क्ले र लाइमस्टोनका पार्टिकल्सहरू हुन्छ त्यसलाई छुट्टै नाम दिइन्छ, यसलाई क्लिङ्कर भनिन्छ। त्यो क्लिङ्कर भनिन्छ र त्यो क्लिङ्करमा 5% जिप्सम मिक्स गरेर ग्राइन्डिङ मिलमा त्यसलाई पिदिसकेपछि जुन एउटा ग्रेस टाइपको पाउडर पाइन्छ यसलाई चाहिँ सिमेन्ट भनिन्छ। यो म्यानुफ्याक्चर गर्ने प्रोसेसको सिम्पल एउटा फ्लो चार्ट चाहिँ यस्तो हुन्छ। लाइमस्टोन क्लेको क्लेलाई क्रस गर्यो, क्रस गरिसकेपछि फेरि ग्राइन्ड गरेर सानो साना पार्टिकल्समा कन्भर्ट गर्यो, त्यो कन्भर्ट गरेका त्यो पार्टिकल्सहरूलाई चाहिँ होमोजेनसली मिक्स गर्ने, मिक्स गरिसकेपछि ठुलो टेम्परेचरमा हिट गर्ने, हिट गरिसकेपछि फेरि कुल गरिन्छ र त्यसलाई चाहिँ क्लिङ्कर भनिन्छ। त्यो क्लिङ्करलाई ग्राइन्ड गरिसकेपछि 5% जिप्सम एड गरेर फेरि मसिनो पाउडरमा चाहिँ ग्राइन्ड गरिसकेपछि पाइएको पाउडरलाई चाहिँ सिमेन्ट भनेर भनिन्छ। अब यसमा के हुन्छ त भन्दाखेरि त्यो क्लिङ्करमा चाहिँ हिटको कारणले गर्दाखेरि क्लिङ्कर बन्यो, त्यो क्लिङ्करमा चाहिँ भेरियस केमिकल कम्पाउन्ड्सहरू फर्म हुन्छ। क्ले र
जुन लाइम को मिक्सचर थियो त्यो मिक्सचर में चाहिँ हिट को कारणले गर्दाखेरि थुप्रै केमिकल चेन्जेसहरु आउँछ र यस्ता किसिमका केमिकल कम्पाउन्ड्सहरु बन्छन्। के केमिकल कम्पाउन्ड बन्छ त त्यो क्लिंकरमा भन्देकी ओपीसी को क्लिंकर में डाइकैल्शियम सिलिकेट 25% हुन्छ, डाइकैल्शियम सिलिकेट 25%, ट्राइकैल्शियम सिलिकेट 50%, ट्राइकैल्शियम एल्युमिनेट 10% र टेट्राकैल्शियम एल्युमिनोफेराइट 8% हुन्छ। यस्ता किसिमका केमिकल कन्स्टिट्युएन्ट्सहरु यस्ता किसिमका केमिकल कम्पाउन्ड्सहरु चाहिँ केमा हुन्छ त क्लिंकरमा हुन्छ। यसको यी केमिकल कम्पाउन्ड्स को कारण काम चाहिँ के हो त भन्देखि डाइकैल्शियम सिलिकेटले चाहिँ यसले चाहिँ सिमेन्टलाई हाइड्रेट र हार्डन गर्नलाई मद्दत गर्छ। हाइड्रेट भनेकै पानीसँगको केमिकल रिएक्शन, पानी को कंटैक्ट में आने बितिक केमिकल रिएक्शन सुरू हो। केमिकल रिएक्शन सुरू करने काम कुन कंपाउंड होता डाइकैल्शियम सिलिकेट हो। डाइकैल्शियम सिलिकेट व्हेन कम्स इन कंटैक्ट विथ वाटर हाइड्रेट्स, हाइड्रेट होने बितिक केमिकल रिएक्शन होने बितिक के होता तो हार्ड होने सुरू कर सुरू कर। इट इज लार्जली रिस्पोन्सिबल फर स्ट्रेंथ अफ द सीमेंट, इसलिए सीमेंट को स्ट्रेंथ दिने को लागि मेन रिस्पोन्सिबिलिटी चाहिँ डाइकैल्शियम सिलिकेट को हो। अब डाइकैल्शियम सिलिकेट 25% हुँदो रहेछ, यो चाहिँ पानी को कंटैक्ट में आइसकेपछि केमिकल रिएक्शन सुरू हुन्छ। केमिकल रिएक्शन भइसकेपछि के हुन्छ त हार्डनिंग प्रोसेस पनि सुरू हुन्छ, त्यो पेस्ट चाहिँ बिस्तारै हार्ड हुन सुरू गर्छ। यो काम चाहिँ डाइकैल्शियम सिलिकेटले गर्छ। अर्को कम्पाउन्ड हुन्छ ट्राइकैल्शियम, ट्राइकैल्शियम सिलिकेट, ट्राइकैल्शियम सिलिकेट अब C3S, यो चाहिँ यो फर्मुला चाहिँ याद गरिराख्नु पर्यो। C2S डाइकैल्शियम सिलिकेट, C3S ट्राइकैल्शियम सिलिकेट, यो 50% हुन्छ। यो कम्पाउन्डले चाहिँ के गर्छ त ऱ्यापिडली ऱ्यापिडली हाइड्रेट हुन्छ। यो जेनरली रिस्पोन्सिबल फर पोर्टल्यान्ड ओरिजिन सिमेन्ट्स इनिसियल सेटिंग एन्ड गेनिङ अर्ली स्ट्रेन्थ, चाँडै स्ट्रेन्थ गेन गर्नु पर्यो भनेदेखि यो कम्पाउन्ड बढी मात्रामा चाहिन्छ। गर्न त यसले पनि गर्ने भयो, यो डाइकैल्शियम सिलिकेटले पनि गर्ने भयो, स्लोली गर्छ यसले चाहिँ हाइड्रेट हाइड्रेट र हार्डनिङ गर्ने काम चाहिँ स्लो हुन्छ यसमा। अब हामीलाई चाहिँ छिटो स्ट्रेन्थ गेन गर्नु पर्यो, एकदम छिटो हार्ड हुनु पर्यो सिमेन्ट भनेदेखि ट्राइकैल्शियम सिलिकेटको मात्रा बढी हुन्छ, बढी राख्नुपर्ने हुन्छ। नर्मल सिमेन्टमा 50% यो जुन 50% 25% यति 10% भनेको छ त्यो नर्मल सिमेन्टको लागि हो। यसको क्वान्टिटी अलिकति बढायो भने यो अलिकति स्पेसल टाइपको सिमेन्ट हुन जान्छ। स्पेसल पर्पजको लागि सिमेन्ट बनाउँदाखेरि यसको मात्रा घटबड गरेर हामीले स्पेसल टाइपको सिमेन्टहरू बनाउँछौँ, त्यसको बारेमा अलिकति तल छलफल गर्छौँ। यसको मात्राहरू कुन बेलामा चाहिँ यसको मात्रा घटाउने, कुन बेलामा चाहिँ हाम्रो यो डाइकैल्शियम सिलिकेटको मात्रा बढाउने भन्ने कुरा चाहिँ स्पेसल टाइपको सिमेन्ट चाहिँदाखेरि चाहिँ यसको मात्रा थोरै तल घटबड गर्दाखेरि स्पेसल टाइपको सिमेन्ट बन्छ। यो पर्सेन्टेज यसको मात्रा भनेको चाहिँ नर्मल सिमेन्टको लागि हो। ट्राइकैल्शियम सिलिकेट 50% हुन्छ, यसले चाहिँ के गर्छ त ऱ्यापिड हार्डनिङ प्रोसेसलाई चाहिँ मद्दत गर्छ। चाँडै स्ट्रेन्थ गेन गर्नु पर्यो भनेदेखि चाँडै स्ट्रेन्थ गेन गर्नलाई चाहिँ यो कम्पाउन्डले हेल्प गर्छ। अर्को ट्राइकैल्शियम एल्युमिनेट हुन्छ, यो ट्राइकैल्शियम एल्युमिनेटले के गर्छ त भन्दाखेरि चाहिँ उल्लेख्य मात्रामा चाहिँ हिट इभल्भ गर्छ। केमिकल रिएक्सन हुँदाखेरि हाइड्रेसन हुँदाखेरि उल्लेख्य मात्रामा हिट इभल्भ गर्छ, तर यसले स्ट्रेन्थ दिने काम चाहिँ स्ट्रेन्थमा चाहिँ यसले कमै भूमिका खेल्छ। र जिप्सम मिसाइएको हुन्छ, जिप्समले चाहिँ के गर्छ त भन्दाखेरि हामीले सुरुमै भन्यौँ यसमा जिप्सम सिमेन्ट बनाउँदाखेरि जिप्सम पनि एड गरिएको हुन्छ। सिमेन्टले गर्ने कुरा भनेको चाहिँ यसले सेटिङ टाइमलाई स्लो गरिदिन्छ। हाइड्रेसन हुने के अरे सिमेन्टमा पानी हालिसकेपछि त हाम्रो सेट हुन्छ नि, त्यो सलिड स्टेटमा चेन्ज हुन थाल्छ नि। पानी हाल्ने बित्तिकै एकैचोटि सलिड भइदियो भनेदेखि के हुन्छ काम गर्न सकिँदैन। त्यो त्यो सेटिङ हुने प्रोसेसलाई अलिकति स्लो गर्ने काम चाहिँ जिप्समले गर्छ। यदि जिप्सम नराख्ने हो भनेदेखि एज सुन एज वी एड वाटर इन सिमेन्ट इट बिकम्स हार्ड भेरी ऱ्यापिडली। त्यसो भएपछि के हुन्छ त काम गर्नै सकिँदैन। सिमेन्ट चाहिँ केही समय त अब प्लास्टिक स्टेटमा रहनु पर्यो। त्यहाँ सिमेन्ट जिप्समले चाहिँ गर्ने काम भनेको चाहिँ इट स्लोज डाउन द केमिकल रिएक्सन, इट स्लोज डाउन डाउन द हाइड्रेसन रेट। यो ट्राइकैल्शियम एलिमेन्टको मात्रा कम
गराइयो भनेदेखि के हुन्छ त यो सल्फेट रेसिस्टेन्ट हुन्छ सल्फेट रेसिस्टेन्ट भनेको चाहिँ जस्तै हामीले कुनै ढलहरू बनाउनु पऱ्यो भनेदेखि फोहोर मैला हुन्छ त्यसमा त्यसमा चाहिँ सल्फेटको मात्रा बढी हुन्छ त्यो सल्फेटलाई सल्फेटलाई चाहिँ रेसिस्ट गर्नुपर्ने हुन्छ त्यो त्यो सिमेन्टले पनि त्यो सल्फेट रेसिस्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ त यो ट्राइकेल्सियम एल्युमिनेटको मात्रा चाहिँ अलिकति घटाइदिनु पर्ने हुन्छ थोरै घटाइदिनु पर्ने हुन्छ ताकि यो सल्फेट रेसिस्टेन्ट होस् सल्फेट रेसिस्टेन्ट सिमेन्ट भन्ने पनि भन्न सकिन्छ हामीले सल्फेट रेसिस्टेन्ट सिमेन्ट बनाउनको लागि चाहिँ यो ट्राइकेल्सियम एल्युमिनेटको मात्रा चाहिँ थोरै घटाउनु पर्ने हुन्छ अब आउँछ टेट्राकेल्सियम एल्युमिनियम फेराइट यो चाहिँ के हुन्छ भनेदेखि अलिकति यो फ्लक्स भनेको बग्ने के यसले एकदम चाहिँ बग्ने यसले अलिक बग्ने टाइपको चाहिँ कम्पाउन्ड हो हिट गर्दाखेरि यो फ्लो हुन थाल्छ र यसले चाहिँ के हुन्छ भनेदेखि मेल्टिङ हुनुबाट चाहिँ बचाउँछ यसले सिमेन्टलाई मेल्ट हुनुबाट चाहिँ बचाउँछ इट हाइड्रेट्स ऱ्यापिडली बट डज नट कन्ट्रिब्युट मच टु स्ट्रेङ्थ अफ द सिमेन्ट पेस्ट यसले चाहिँ सिमेन्टको स्ट्रेङ्थमा चाहिँ खासै उल्लेखनीय भूमिका खेल्दैन यसले हाइड्रेसनलाई चाहिँ छिटो गरिदिन्छ यी चाहिँ क्लिङ्करमा हुने ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टको क्लिङ्करमा हुने केमिकल कम्पाउन्ड्सहरू हुन् ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टको ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भनेको चाहिँ जुन यो सिमेन्ट हामीले जुन यो प्रोसेसबाट सिमेन्ट बनाइयो नि यो प्रोसेसबाट बनेको सिमेन्टलाई चाहिँ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भनिन्छ जसमा 75% लाइम 25% त्यो हुन्छ के अरे क्ले हुन्छ यो चाहिँ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भयो अब सिमेन्ट विभिन्न थरीका हुन्छन् ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट पनि विभिन्न थरीका हुन्छन् ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टमा जस्तै 43 ग्रेड सिमेन्ट 33 ग्रेड सिमेन्ट त्यस्तै गरी चाहिँ 53 ग्रेड सिमेन्ट तिनवटा ग्रेडका सिमेन्टहरू हुन्छन् ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट चाहिँ तिन ग्रेडका हुन्छन् 33 43 र 53 ग्रेडका तिनवटा ग्रेडका सिमेन्ट हुन्छन् ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट चाहिँ हामीले नर्मल कन्स्ट्रक्सन वर्कमा प्रयोग गर्ने सबैभन्दा बढी प्रयोग गर्ने सिमेन्ट हो तिनवटा टाइपका हुन्छन् 33 ग्रेड 43 ग्रेड र 53 ग्रेडको सिमेन्ट यो ग्रेड सिमेन्ट सिमेन्टको ग्रेड भन्नाले के बुझिन्छ भनेदेखि सिमेन्ट कतिको फाइन छ भन्ने कुराको इन्डेक्स हो एउटा सिमेन्टको ग्रेड भन्नाले चाहिँ इट इज द इन्डेक्स अफ फाइननेस अफ सिमेन्ट सिमेन्ट जति फाइन भयो त्यति बढी ग्रेडको हुन्छ त्यो तिनवटा ग्रेडभन्दा बढीको सिमेन्ट त हुँदैन 33 43 र 53 ग्रेडको सिमेन्टभन्दा बढी अर्को टाइपको अर्को ग्रेड त हुँदैन यसले के बुझाउँछ भनेदेखि 53 ग्रेड सिमेन्ट इज मोर मच मोर फाइनर देन 43 ग्रेड सिमेन्ट त्यस्तै 43 ग्रेड सिमेन्ट हेज मच फाइनर पार्टिकल्स देन 33 ग्रेड सिमेन्ट अनि अर्को इन्डेक्स चाहिँ के हो त यो ग्रेडको चाहिँ मेजर गर्ने कुरा भनेदेखि यसले कति स्ट्रेन्थ गेन गर्छ जस्तै हामीले एउटा क्युब बनायौँ क्युब बनाएको क्युब भनेको चाहिँ एरी यस्तो खालको क्युब 7.06 मिलिमिटर बाई 7.06 मिलिमिटर बाई 7.06 मिलिमिटरको एउटा क्युब बनायौँ यो फिगरबाट क्युब भनेको बुझियो यो क्युब बनाउँदाखेरि एक भाग सिमेन्ट र तिन भाग स्यान्ड राखिन्छ र उपयुक्त मात्रामा पानी राखेर पेस्ट बनाइन्छ अनि पेस्ट बनाइसकेपछि यो सुकेपछि यस्तो क्युब बन्छ यस्तो किसिमको मोल्ड मोल्डमा चाहिँ यस्तो सेपको चाहिँ क्युब बनाइन्छ त्यसपछि त्यसपछि के गरिन्छ त यो क्युबलाई चाहिँ 28 दिनसम्म पानीमा डुबाएर राखिन्छ 28 दिनसम्म पानीमा डुबाएर राखिन्छ 28 दिनसम्म पानीमा डुबाएर राखिसकेपछि 28 दिनमा यदि यसले 33 एमपिएको प्रेसरलाई रेसिस्ट गर्न सक्यो भने इट इज 33 ग्रेड सिमेन्ट 33 एमपिए भनेको मेगा पास्कल यो भनेको इट इज इक्विभ्यालेन्ट टु 330 केजी पर सिएम स्क्वायरको प्रेसर त्यति प्रेसर त्यति लोड दिँदाखेरि यो फुट्न भएन त्यो भयो भनेदेखि यो चाहिँ 33 ग्रेड सिमेन्ट भयो त्यही ब्लकलाई
हामीले 28 दिन सम्म राख्दाखेरि 43 ग्रेडको सिमेन्टले 43 एमपीए को प्रेसर रेसिस्ट गर्न सक्छ. टाइम चाहिँ त्यही हो, ब्लक पनि त्यही हो, तर यदि 43 एमपीए को प्रेसर रेसिस्ट गर्न सक्यो त्यही 28 दिनमा भने त्यो चाहिँ 43 ग्रेड सिमेन्ट भयो. 53 ग्रेड को सिमेन्ट भनेको त्यही प्रेसरलाई धान्नको लागि 28 दिनमा चाहिँ यसले 53 एमपीए को प्रेसर धान्यो भने त्यो चाहिँ 53 ग्रेड सिमेन्ट भयो. के बुझिन्छ त भन्दाखेरि फाइनर पार्टिकल्सहरू हुने बित्तिकै स्ट्रेन्थ गेन गर्ने जुन 33 एमपीए को प्रेसर छ नि 28 दिनमा 33 एमपीए को प्रेसर चाहिँ 33 ग्रेडको सिमेन्टले रेसिस्ट गर्न सक्छ. 28 दिनमै 43 एमपीए को प्रेसर रेसिस्ट गर्न सक्छ 43 ग्रेडको सिमेन्टले. 28 दिनमै 53 एमपीए को प्रेसर रेसिस्ट गर्न सक्छ 53 एमपीए को 53 ग्रेडको सिमेन्टले. यसबाट के बुझ्नु पर्यो भनेदेखि त्यही 33 ग्रेडको सिमेन्टले पनि 53 एमपीए को प्रेसर रेसिस्ट गर्न त सक्छ, तर इट रिक्वायर्स अ मोर टाइम. 28 भन्दा बढी दिन केही समय चाहिँ पछि चाहिँ त्यत्तिकै प्रेसर यसले पनि रेसिस्ट गर्न सक्छ, त्यत्तिकै प्रेसर 43 एमपीए 43 ग्रेडको सिमेन्टले पनि रेसिस्ट गर्न सक्छ, तर 28 दिनमै चाहिँ यसले 53 एमपीए को प्रेसर रेसिस्ट गर्न सक्दैन. 53 ग्रेडको सिमेन्टले चाहिँ 28 दिनमै रेसिस्ट गर्न सक्छ. केमिकल कम्पोजिसन सबैको एउटै हो. फाइननेसको कारणले गर्दाखेरि 53 ग्रेडको सिमेन्ट बढी फाइन हुन्छ. बढी फाइन हुने बित्तिकै के हुन्छ त नम्बर अफ पार्टिकल्सहरू बढी हुन्छ. एउटा सर्टेन भोल्युम अफ एउटा निश्चित भोल्युम अफ सिमेन्टमा नम्बर अफ पार्टिकल्स चाहिँ बढी हुन्छ 53 ग्रेडमा. कुरा बुझ्यो भाइ? 33 ग्रेडको सिमेन्टमा भन्दा 43 ग्रेडको सिमेन्टमा र 43 ग्रेडको सिमेन्टमा भन्दा 53 ग्रेडको सिमेन्टमा नम्बर अफ पार्टिकल्स पर युनिट भोल्युम अर पर युनिट वेट इज मोर. नम्बर अफ पार्टिकल बढी हुने बित्तिकै के भयो त सर्फेस एरिया बढी हुन्छ. सर्टेन भोल्युम अफ सिमेन्टमा सर्फेस एरिया बढी हुन्छ, भोल्युम त्यत्तिकै छ. पार्टिकल्सहरू बढी हुने बित्तिकै त सर्फेस एरिया बढी हुन्छ नि. सर्फेस एरिया बढी हुने बित्तिकै पानीले चाहिँ धेरै सर्फेसमा केमिकल रियाक्सन गर्न पाउने भयो र केमिकल रियाक्सनको रेट बढी भयो. केमिकल रियाक्सनको रेट बढी हुने बित्तिकै के हुने भयो त स्ट्रेन्थ गेनिङ र हार्डनिङ प्रोसेस चाहिँ फास्ट हुने भयो. त्यही भएर जस्तो कि हाम्रो 53 ग्रेडको सिमेन्टमा 329 मिटर स्क्वायर पर केजी हुन्छ भनेदेखि 43 ग्रेडको सिमेन्टमा 293 मिटर स्क्वायर पर केजी हुन्छ. एक केजी सिमेन्ट लियौँ 53 ग्रेडको सिमेन्टमा 329 मिटर स्क्वायर हुन्छ सर्फेस एरिया, 43 ग्रेडमा चाहिँ 293 मिटर स्क्वायर हुन्छ. सर्फेस एरिया बढी हुने बित्तिकै पानीले धेरै सर्फेसमा एकैचोटि केमिकल रियाक्सन गर्न पायो 53 ग्रेडको सिमेन्टमा. त्यही भएर यसले चाहिँ चाँडै स्ट्रेन्थ चाहिँ गेन गर्ने भयो. 28 डेजमा 53 ग्रेडको स्ट्रेन्थ गेन गर्यो. त्यस कारणले चाहिँ के हुने भयो त भनेदेखि यसलाई चाहिँ हामीले चाँडै स्ट्रेन्थ गेन गर्नु परेको छ. चाँडै चाहिँ हामीलाई चाहिँ हार्ड हुनु परेको छ भनेदेखि 53 ग्रेडको सिमेन्ट युज गरिन्छ, नत्र भने हामीले सामान्यतया 43 ग्रेडको सिमेन्ट युज गरे पनि हुन्छ. भनेको मतलब कस्तो भनेदेखि जस्तै कुनै बेला हामीलाई चाहिँ एकदम फास्ट काम सक्नुपर्ने हुन्छ, फास्ट काम सक्नुपर्ने हुन्छ. जस्तै कहिलेकाहीँ हामीले चाहिँ रोड बनाइरहेको हुन्छ, कङ्क्रिटको रोड बनाएको हुन्छ. कङ्क्रिटको रोड चाहिँ हामीले सामान्य घर बनाएको जस्तो चाहिँ 25 दिन 30 दिनसम्म चाहिँ ढलाइ गरेर छोड्न त सकिँदैन. त्यहाँ त चाँडै ट्राफिक फ्लो गराउनु पर्ने हुन्छ. 3 दिन 4 दिनमै हामीले चाहिँ ट्राफिक फ्लो गराउनु पर्ने हुनसक्छ. त्यो अवस्थामा के भयो त चाँडै हार्डनिङ हुने किसिमको चाहिँ सिमेन्टहरू युज गर्नु पर्यो. यसमा चाहिँ त्यसमा चाहिँ अब त्यसको लागि चाहिँ के भन्दा ग्रेड चाहिँ बढी ग्रेडको सिमेन्ट युज गर्नु पर्यो. यो चाहिँ 33, 43, र 53 ग्रेडको सिमेन्टको बारेमा हामीले यति बुझ्दाखेरि भयो. अब सिमेन्टको टाइपमा अर्को एउटा ओर्डिनेरी पोर्टल्यान्ड सिमेन्ट भयो. ओर्डिनेरी पोर्टल्यान्ड सिमेन्टको चाहिँ 3 ग्रेड भन्ने कुरा मैले भने. अर्को हुन्छ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट, पिपिसी भनिन्छ यसलाई, पोर्टल्यान्ड पोजोलाना सिमेन्ट. पोर्टल्यान्ड पोजोलाना सिमेन्टमा चाहिँ के हुन्छ भनेदेखि यही क्लिङ्करलाई अघि जस्तो सिमेन्ट
म्यानुफ्याक्चर गर्ने प्रोसेसमा क्लिङ्कर भन्ने टर्म आएको थियो. क्लिङ्कर भनेको चाहिँ क्ले र लाइमस्टोनका पार्टिकल्सहरू हिट गरिसकेपछि बाँकी भएका जुन पार्टिकल्सहरू हुन्छ त्यसलाई क्लिङ्कर भनियो. त्यो क्लिङ्करमा फ्लाइ एस एड गरिन्छ र जिप्सम पनि एड गरिन्छ. त्यसरी बनाएको सिमेन्टलाई चाहिँ पिपिसी भनिन्छ. 75% क्लिङ्कर, 20% फ्लाइ एस र 5% जिप्सम हुन्छ. फ्लाइ एस भनेको चाहिँ ठुल्ठुला थर्मल प्लान्ट्सहरूमा थर्मल पावर प्लान्ट हुन्छ नि, त्यसमा मिलियन्स अफ टन्स कोलहरू युज गरेको हुन्छ. ठुला ठुला थर्मल प्लान्ट, बिजुली उत्पादन गर्नको लागि प्रयोग गर्ने थर्मल प्लान्ट्सहरू हुन्छ नि, हाइड्रो पावर प्लान्ट भने जस्तै. थर्मल प्लान्टमा चाहिँ के हुन्छ भनेदेखि मिलियन्स अफ टन्स कोलहरू युज गरेको हुन्छ, कोइला. त्यो युज गरेको कोइलालाई पकाइ के अरे बालिन्छ र स्टिम प्रड्युस गरिन्छ पानीबाट. त्यसमा चाहिँ मिलियन्स अफ टन्स अफ कोलबाट निस्किएको जुन खरानी हुन्छ नि, त्यो खरानीलाई, त्यो खरानी त वेस्ट मेटेरियल हो त्यो थर्मल प्लान्टको लागि. त्यो वेस्ट मेटेरियललाई चाहिँ युज गरेर हामीले त्यो 20% चाहिँ फ्लाइ एस यो क्लिङ्करमा मिक्स गरेर चाहिँ सिमेन्ट बनाउन सक्छौँ. यसले गर्दा के हुने भयो त, हामीले वेस्ट त्यो वेस्ट मेटेरियलको पनि युज भयो. यदि त्यत्तिकै राख्ने हो भने के हुन्छ, त्यो त हावामा गएर चाहिँ वातावरण एकदम दूषित पनि बनाउन सक्छ, कार्बन डाइअक्साइडको मात्राहरू बढ्छ, हावालाई एकदम चाहिँ पल्युट गरिदिन्छ. त्यो फ्लाइ एसलाई चाहिँ हामीले युज गर्न सक्छौँ. 20% फ्लाइ एस त्यसमा मिक्स गर्ने क्लिङ्करमा, 20% फ्लाइ एस मिक्स गर्ने, 5% जिप्सम मिक्स गर्ने र त्यसलाई चाहिँ ग्राइन्डिङ मिलमा ग्राइन्ड गर्यो भनेदेखि सिमेन्ट उत्पादन हुन्छ. त्यो सिमेन्टलाई चाहिँ पिपिसी भनिन्छ. फरक खालि के मात्रै हो त भन्दाखेरि यसमा 20% फ्लाइ एस एड गरिएको हुन्छ. त्यस कारणले गर्दाखेरि यसको कस्ट पनि अलिकति कम हुन्छ, किनभनेदेखि क्लिङ्करको ठाउँमा त हामीले 20% त फ्लाइ एस युज गर्न पाइयो. फ्लाइ एस चाहिँ रिलेटिभली चिप हुन्छ, किनभने यो त एउटा वेस्ट मेटेरियल नै हो. त्यो थर्मल प्लान्टबाट पाइएको एउटा वेस्ट मेटेरियल नै हो. त्यस कारणले यो एउटा एक ब्याग सिमेन्टमा 5-10 रुपियाँ चाहिँ घटिनै सस्तै पर्छ. पिपिसी सिमेन्ट चाहिँ यो इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ. इन्भाइरोमेन्ट फ्रेन्डली किन भयो त भन्दाखेरि, यदि फ्लाइ एस यसमा मिक्स नगरेको भए त्यो फ्लाइ एस त, फ्लाइ एसले त वातावरण एकदम दूषित बनाउँथ्यो. यो हिसाबले पनि यो इन्भाइरोमेन्ट फ्रेन्डली भयो र त्यो यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि सेफ डिस्पोजल गर्नुभयो फ्लाइ एसलाई. अनि अर्को इन्भाइरोमेन्ट फ्रेन्डली हुनुको कारण चाहिँ के त भन्दाखेरि, क्लिङ्करलाई हिट गर्दाखेरि जुन कार्बन डाइअक्साइड इमिट हुन्छ, क्लिङ्कर त धेरै हिट गर्नुपर्ने हुन्थ्यो नि, क्लिङ्करको मात्रा त बढी हुन्थ्यो नि त, लाइमस्टोन र क्लेको मात्रा त बढाउनु पर्ने हुन्थ्यो. फ्लाइ एस मिक्स गर्ने भइसकेपछि त यसको मात्रा त घटी हुने भयो. यसको मात्रा घटी हुनु भनेको मतलब नै यसले इमिट गर्ने कार्बन डाइअक्साइडको मात्रा पनि घट्नु हो. यसले गर्दाखेरि यसले चाहिँ, यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ, सेफ डिस्पोजल अफ फ्लाइ एस पनि हुने भयो र यसको एउटा ऊ चाहिँ के हुन्छ भनेदेखि, यसको स्ट्रेन्थ गेनिङ गर्ने प्रोसेस, स्ट्रेन्थ त यसले पनि उत्तिकै दिन्छ, ओपिसीले जत्तिकै दिन्छ. खालि अघि मैले 33 ग्रेड 43 ग्रेड सिमेन्ट भने जस्तै यसले पनि स्ट्रेन्थ गेन गर्ने प्रोसेस चाहिँ लो हुन्छ. त्यस कारणले यसको स्ट्रेन्थ गेन गर्ने क्यापासिटी अथवा स्ट्रेन्थ गेन गर्ने रेट चाहिँ लगभग इक्विभेलेन्ट टु 33 ग्रेड सिमेन्ट, 33 ग्रेड सिमेन्टमा जत्तिकै हुन्छ. यसमा यो चाहिँ सामान्यतया, त्यही भएर यो सामान्यतया कस्तो ठाउँमा प्रयोग गरिन्छ त भन्दाखेरि, ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट चाहिँ आरसिसीको लागि, आरसिसी भनेको जुन ठाउँमा डन्डी राखेर चाहिँ ढलाइ गर्छौँ त्यो ठाउँमा चाहिँ यो ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट राखिन्छ. अब हामी ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टलाई ओपिसी र पोर्टल्यान्ड पोजोलाना सिमेन्टलाई पिपिसी भनेर भन्ने गर्छौँ. अब चाहिँ पिपिसी भनेको के हो, ओपिसी भनेको के हो भन्दाखेरि, अब ओपिसी र पिपिसी भनेर यसलाई चाहिँ एड्रेस गर्छौँ. आरसिसीमा, आरसिसी भनेको डन्डी राखेर ढलाइ गर्ने ठाउँमा ओपिसी युज गरिन्छ. डन्डी नराखिकन कतिपय ठाउँमा हामीले बनाउँछौँ नि मसलाहरू बनाएर, जस्तै प्लास्टर गर्छौँ अनि भुइँमा चाहिँ भुइँको ढलाइ गर्छौँ, त्यस्तो ठाउँमा चाहिँ पिपिसी युज गर्दाखेरि पनि हुन्छ. डन्डी राखेर ढलाइ गर्नुपर्ने ठाउँमा चाहिँ के हुन्छ भनेदेखि, त्यसको फर्माहरू झिक्न ओर्न पर्दाखेरि धेरै टाइम लाग्छ, स्ट्रेन्थ गेन गर्ने प्रोसेस चाहिँ बढी हुन्छ. त्यही भएर त्यो ठाउँमा चाहिँ ओपिसी नै युज गरिन्छ. नत्र भनेदेखि प्लास्टर गर्ने काममा अनि गाह्रो लगाउने काम भयो जोडाइको काममा,
त्यस्तो ठाउँमा अनि भुइँको ढलाई गर्नुपर्ने ठाउँ त्यस्तो ठाउँ छ भनेदेखि त्यसमा चाहिँ टिपिसी प्रयोग गर्न सकिन्छ। अर्को ऱ्यापिड हार्डनिङ सिमेन्ट, ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेको ओपिसीकै टाइप हो। अघि मैले भनेको थिएँ यो चाहिँ स्पेसल पर्पोज सिमेन्ट हो। जस्तै ऱ्यापिड हार्डनिङ सिमेन्ट भन्ने बित्तिकै के हुन्छ भनेदेखि यसमा पर्सेन्टेज अफ ट्राइक्याल्सियम सिलिकेटको पर्सेन्टेज चाहिँ बढाइन्छ, ट्राइक्याल्सियम सिलिकेटको मात्रा बढाइन्छ र ट्राइक्याल्सियम सिलिकेटको मात्रा बढाइसकेपछि के हुने भन्दाखेरि हार्डनिङ प्रोसेसलाई चाहिँ यसले फास्ट बनाइदिन्छ। अघि मैले भनेको थिएँ ए ओपिसीले 7 दिनमा गेन गर्ने स्ट्रेन्थ, ऱ्यापिड हार्डनिङ सिमेन्टले 3 दिनमै गेन गरिदिन्छ, 3 दिनमै गेन गरिदिन्छ। 7 दिनमा ओपिसीले गेन गर्, नर्मल अर्डिनरी सिमेन्टले चाहिँ 7 दिनमा गेन गर्ने स्ट्रेन्थ यसले चाहिँ 3 दिनमै गेन गरिदिन्छ। त्यस भएर यस्तो किसिम यो जस्तै अब एकदम तुरुन्तै हामीलाई चाहिँ त्यो फर्माहरू झिक्नु पऱ्यो, चाँडै चाहिँ फर्माहरू झिक्नु पऱ्यो अनि रोड चाहिँ चाँडै ओपन गर्नु पऱ्यो भनेदेखि त्यस्तो बेलामा चाहिँ ऱ्यापिड हार्डनिङ सिमेन्ट युज गरिन्छ। जस्तै नर्मल सिमेन्ट युज गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि फर्मवर्क चाहिँ हामीले चाँडै रिमुभ गर्नुपर्ने हुन्छ। धेरै तल्लाको घरहरू बनाउँदाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि धेरै तल्लाको घर बनाउँदाखेरि एउटा फर्मवर्क निकाल्नलाई 4 दिन 5 दिन डिले भयो भनेदेखि ओभरअल टाइम त के हुने भयो त धेरै हुने भयो, टाइम त ओभरअल प्रोजेक्ट टाइम त बढ्ने भयो। त्यसले गर्दाखेरि चाहिँ विशेष किसिमको चाहिँ सिमेन्ट ऱ्यापिड हार्डनिङ सिमेन्ट चाहिँ युज गरिन्छ यो C3S को मात्रा बढाएर। अर्को भयो क्विक सेटिङ सिमेन्ट, क्विक सेटिङ सिमेन्ट भनेको चाहिँ यो पनि स्पेसल पर्पजको लागि बनाइएको सिमेन्ट हो। एक मिनट है, क्विक सेटिङ सिमेन्ट भनेको चाहिँ एनिमुनियम गर्नुपर्ने हुन्छ, सिमेन्ट चाहिँ एकदम चाँडै सेट हुनुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ क्विक सेटिङ सिमेन्ट प्रयोग गरिन्छ। जस्तै अब पानी मुनि चाहिँ कतिपय अवस्थामा पानी मुनि चाहिँ सिमेन्टको काम गर्नुपर्ने हुन्छ, त्यसलाई छिट्टो सेट भएर पनि के हुन्छ त पानीले बगाइदिन्छ, त्यसले स्ट्रेन्थ लिनै पाउँदैन। त्यही भएर यस्तो अवस्थामा चाहिँ हामीले क्विक सेटिङ सिमेन्ट युज गरिन्छ। अर्को लोइट सिमेन्ट भयो, लोइट सिमेन्ट भनेको चाहिँ यसमा ठुल्ठुला म्यासिभ स्ट्रक्चर जस्तै ड्यामहरू भयो, रिटेनिङ वाल्सहरू भयो, यस्तोमा चाहिँ हाइड्रेसनको रेट चाहिँ अलिकति लो हुनुपर्ने हुन्छ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि क्र्याकिङहरूलाई चाहिँ प्रिभेन्ट गर्छ। यो चाहिँ ड्यामहरूमा चाहिँ लोहित सिमेन्ट युज गरिन्छ। यसमा ट्राइक्याल्सियम एल्युमिनेटको मात्रा चाहिँ 6%भन्दा कमी राखिन्छ र डाइक्याल्सियम सिलिकेटको मात्रा चाहिँ अलिकति इन्क्रिज गरिन्छ। खालि यो यी चाहिँ स्पेसल पर्पजका सिमेन्टहरू भए, यसलाई चाहिँ हामीले यो कसरी बनाउन सक्छौँ त भन्दाखेरि यी कन्सटेन्टहरूको मात्रा घटबड गरेर चाहिँ बनाउने हो। अर्को हुन्छ व्हाइट सिमेन्ट, व्हाइट सिमेन्ट भनेको हामीले देखिराखेकै हुन्छौँ नर्मल कन्स्ट्रक्सन वर्कमा चाहिँ, यसमा आइरन अक्साइड फ्री हुन्छ, आइरन अक्साइडले सिमेन्टलाई ग्रेस खालको रातो बनाउँथ्यो भनेदेखि यो नभएपछि के हुने भयो त यसको कलर आउँदैन, व्हाइट हुन्छ। यसलाई चाहिँ डेकोरेटिभ पर्पजको लागि र टाइलहरू बिछाउँदाखेरि यो प्रयोग गरिन्छ। सिमेन्टमा आउने अर्को एउटा टर्म हो इनिसियल र फाइनल सेटिङ टाइम। सेटिङ भनेको अरू केही होइन, यो चाहिँ लिक्विड स्टेटबाट सलिड स्टेटमा कन्भर्ट हुने एउटा प्रोसेस हो सेटिङ भनेको चाहिँ। जब सिमेन्टमा हामी पानी एड गर्छौँ, वाटर एड गर्छौँ, हाइड्रेसन हुन्छ, हाइड्रेसन भनेको पानीसँग हुने केमिकल रियाक्सन प्रोसेस सुरु हुन्छ र त्यसको फलस्वरूप के हुन्छ त सिमेन्ट चाहिँ हार्ड हुन सुरु गर्छ। द टाइम इन्टरभल एट विच सिमेन्ट क्यान बी मोल्डेड टु एनी डिजायर्ड सेप विदाउट लुज स्ट्रेन्थ इज कल्ड इनिसियल सेटिङ टाइम। जस्तै प्लास्टिसिटी लुज नगरुन्जेल सिमेन्टको पेस्टलाई हामीले चाहेको सेपमा कन्भर्ट गर्न सक्छ। सिमेन्टमा पानी राख्यो,
अनि त्यसपछि त्यसलाई चाहिँ हामीले चाहेको सेपमा कन्भर्ट गर्नु पर्यो भनेदेखि एउटा सर्टेन टाइमसम्म मात्रै यो पोसिबल हुन्छ. सर्टेन टाइम पछाडि के हुन्छ त यसले आफ्नो प्लास्टिसिटी लुज गरिसकेको छ, हामीले डिजायर्ड सेपमा कन्भर्ट गर्न सक्दैनौँ. यही निश्चित टाइम इन्टरभल सिमेन्टमा पानी हालेपछि यसले प्लास्टिसिटी लुज नगरुन्जेलसम्मको जुन एउटा टाइम इन्टरभल छ त्यसलाई इनिसियल सेटिङ टाइम भनिन्छ. त्यति टाइममा चाहिँ सिमेन्टले आफ्नो प्लास्टिसिटी त्यो पेस्टले चाहिँ प्लास्टिसिटी लुज गरेको हुँदैन र आफ्नो हामीले सेपमा कन्भर्ट गर्न सक्छौँ. यो टाइमलाई इनिसियल सेटिङ टाइम भनिन्छ. सामान्यतया ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टमा सेटिङ टाइम 30 मिनट हुन्छ र फाइनल सेटिङ टाइम भनेको चाहिँ फाइनल सेट टाइम भनेको त्यो टाइम जसमा चाहिँ जुन टाइमलाई चाहिँ सिमेन्ट कम्प्लिटली हार्ड भइसकेको हुन्छ र माइनर लोडहरू विथस्ट्यान्ड गर्नको लागि यो केपेबल हुन्छ. जस्तै हामी जस्तै 10 घन्टा पछाडि चाहिँ यसले चाहिँ यसले आफ्नो स्ट्रेन्थ चाहिँ लिइसकेको हुन्छ, कम्प्लिटली हार्ड भइसकेको हुन्छ. त्यतिखेर चाहिँ हामी यसमा ह्यान्डल गर्न सक्छौँ. सामान्यतया चाहिँ त्यसले चाहिँ लोड सिम्पल किसिमका लोडहरू चाहिँ लिन सक्ने हुन्छ. यो अवस्थालाई चाहिँ हामीले फाइनल सेटिङ टाइम भन्छौँ. फाइनल सेटिङ टाइम चाहिँ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टको लागि 10 घन्टा हो. त्यसको टाइम जुन टाइमभित्र यसले चाहिँ इन्टायर हार्डनिङ चाहिँ भइसकेको हुन्छ र यसलाई चाहिँ 10 घन्टा टाइम लाग्छ. यो चाहिँ इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइमको कुरा भयो. तर यो हार्डनिङ स्ट्रेन्थ लिने काम त धेरै समयसम्म कन्टिन्यू हुन्छ. हामीले सिमेन्टमा पानी हालिसकेपछि सिमेन्ट मतलब सिमेन्ट र पानीको केमिकल रियाक्सन चाहिँ 10 घन्टा 10 दिन मात्रै सीमित नरहेर यो त 1 वर्ष 2 वर्षसम्म पनि यसको हार्डनिङ प्रोसेस चाहिँ कन्टिन्यू हुन्छ. तर मेजर हार्डनिङ प्रोसेस मेजर स्ट्रेन्थ गेन गर्ने प्रोसेस चाहिँ 28-30 दिनमा चाहिँ कम्प्लिट हुन्छ. सामान्य यसको स्ट्रेन्थनिङ प्रोसेस चाहिँ यसको हार्ड हुने प्रोसेस चाहिँ लामो समय 1-2 वर्षसम्म पनि केमिकल रियाक्सन चाहिँ कन्टिन्यू भइरहेको हुन्छ सिमेन्ट र वाटरको बिचमा. तर मेजर पार्ट अफ द केमिकल रियाक्सन कम्प्लिट्स विदिन 1 मन्थ. 10 घन्टामा चाहिँ के हुन्छ त यो चाहिँ सामान्य लोड लिन सक्ने अवस्थामा पुग्छ. यसैलाई नै हामीले फाइनल सेटिङ टाइम भनिन्छ. क्वालिटी अफ सिमेन्ट के क्वालिटी हुन्छ सिमेन्टमा भन्दा राम्रो सिमेन्ट एप्रोप्रिएट टाइममा सेट र हार्डन हुन्छ. सेट हुनु र हार्डन हुनु अलिकति फरक कुरा है. सेट हुनु भनेको चाहिँ जस्ट फ्लुइड स्टेटबाट फ्लुइड स्टेटबाट सलिड स्टेटमा कन्भर्ट हुने भयो. सलिड स्टेटमा गइसकेपछि त के हुन्छ त यो हार्ड हुने काम सुरु गर्छ. फ्लुइड स्टेटबाट पेस्टबाट भनौँ न फ्लुइड स्टेटबाट सलिड स्टेटमा कन्भर्ट हुनु चाहिँ सेट हुनुभयो. सेट भइसकेपछि पनि अब के हुन्छ त यसले स्ट्रेन्थ गेन गर्न सुरु गर्छ. यो स्ट्रेन्थ गेन गर्न सुरु गर्नु चाहिँ के हो त हार्डन हुनुभयो. सर्टेन टाइममा एप्रोप्रिएट टाइममा सेट र हार्ड हुनुपर्छ. एप्रोप्रिएट टाइम भन्नाले जस्तै अघि ओर्डिनेरी पोर्टल्यान्ड सिमेन्टको लागि 30 मिनट्समा सेट भइसकेको हुनु पऱ्यो. 10 आवर्समा चाहिँ हार्ड भइसकेको हुनु पऱ्यो. रिक्वायर्ड कम्प्रेसिभ स्ट्रेङ्थ विथ स्पेसिफिक टाइम पिरियड. कम्प्रेसिभ स्ट्रेङ्थ अघि मैले जस्तै भने 33 MPa को प्रेसर भनेको त्यो के भयो भन्दाखेरि त्यो चाहिँ कम्प्रेसिभ स्ट्रेङ्थ भयो. त्यो कम्प्रेसिभ स्ट्रेन्थ एउटा स्पेसिफाइड टाइममा गेन गर्न सक्ने हुनु पऱ्यो. एप्रोप्रिएट धेरै मोइस्चर एब्जर्ब गर्ने खालको पनि हुनु भएन. ब्याड कन्डिसनमेन्ट भन्नाले के हुने भन्दाखेरि स्पेसिफाइड टाइममा रिक्वायर्ड स्ट्रेन्थ गेन गर्न नसक्ने, बडी मोइस्चर चाहिँ एब्जर्ब गर्ने र फुल्ली पाउडर नभएको डल्ला परेको हुन्छ नि लम्सहरू देखिने त्यो चाहिँ त्यस्तो खालको हुनु भएन. त्यही भएर 43 ग्रेडको सिमेन्टभन्दा घटीको सिमेन्ट चाहिँ सामान्यतया युज गर्न त सकिन्छ. 33 ग्रेडको सिमेन्ट पनि युज गर्न नसकिने होइन तर धेरै टाइम लाग्ने सेट हुनुलाई धेरै टाइम लाग्ने भएको हुनाले आरसिसी वर्कमा चाहिँ 43 ग्रेडभन्दा कम ग्रेडको सिमेन्ट युज गर्न हुँदैन अथवा 33 ग्रेडको सिमेन्ट युज गर्न हुँदैन. यसको म्यानुफ्याक्चर भएदेखिको
दुई महिनासम्म चाहिँ सिमेन्ट युज गर्न सकिन्छ, त्यसभन्दा पुरानो सिमेन्ट चाहिँ सामान्यतया युज गर्न हुँदैन. सिमेन्ट ब्याग्स सुड एयर टाइट, कुनै किसिमको पाल पारेको हुनु हुँदैन. कतिपय अवस्थामा त त्यो त्यो हुक लगाएर चाहिँ सिमेन्ट झिक्यु पनि हुनसक्छ, त्यस्तो हुनु भएन. एयर टाइट हुनु पर्यो. एयर टाइट हुनको लागि ब्याग पनि एप्रोप्रिएट हुनु पर्यो. दुई किसिमको ब्याग हुन्छ, जुट ब्याग र सिमेन्ट के अरे प्लास्टिक ब्याग. सामान्यतया जुट ब्याग भन्दा प्लास्टिक ब्याग चाहिँ अलिकति राम्रो मानिन्छ, किनभने इट इज मच मोर एयर टाइट, सुड बी फ्री फ्रम लम्स, कुनै किसिमको डल्लाहरू परेको हुनु हुँदैन, र वाटर टाइट रुममा चाहिँ स्टोर गरिएको हुनु पर्यो. वाटर टाइट टाइट रुम भन्नाले पानीको पानी नआउने, हावा पनि सिधी नखेल्ने, पुरै झ्याल ढोका बन्द गर्ने, झ्याल ढोका नभएको भए पनि भयो, झ्याल ढोका नभएको त कसरी छिर्ने त्यहाँ होइन, झ्यालहरू नभएको पनि भयो, यदि झ्याल स्याल छ भने पनि झ्याल ढोका राम्रोसँग बन्द गर्ने, ताकि त्यसमा चाहिँ एयरमा भएको मोइस्चर पनि यसले एब्जर्ब गर्न नसकोस्, त्यस्तो किसिमको कोठामा चाहिँ यसलाई राख्नु पर्यो सिमेन्टलाई चाहिँ. यो चाहिँ भयो हाम्रो सिमेन्टका क्वालिटीहरू, सिमेन्टका प्रपर्टीहरू. हामीले आज पढेको भनेको ब्रिक र सिमेन्ट हो. सायद आज हामी यसमा यसलाई चाहिँ यति नै कम्प्लिट गर्छौँ. हामीलाई दिएको एलोकेटेड टाइम पनि कम्प्लिट भयो. यसमा तिमीहरूलाई केही क्वेसनहरू छ, केही सोध्नुपर्ने कुरा केही छ? हेलो सर, त्यो ओपिसी सिमेन्ट बनाउँदाखेरि त्यो लाइम स्टोन र क्लेलाई चाहिँ एकैचोटि क्रस गरे होला सर? एकैचोटि क्रस गर्दाखेरि पनि हुन्छ, भोल्युम असाध्यै धेरै हुन्छ नि त. सेपरेट गर्दाखेरि अलिक सजिलो भयो नि काम गर्नलाई. एकैचोटि गर्न पनि सकिन्छ, नसक्ने होइन. एकैचोटि गर, किनभने त्यसको त सोर्स त फरक फरक भयो. एकै ठाउँमा सबैलाई ल्याएर क्रस गरिसकेपछि मिसाउँदाखेरि अलिक सजिलो हुन्छ भनेर मात्रै हो, अरू कुनै पनि कारण छैन, गर्न सकिन्छ. ठिक छ, ठिक छ सर. ल अब आजलाई यति कम्प्लिट गरौँ है त. हुन्छ सर, थ्याङ्क यू. हुन्छ, ओके सर, थ्याङ्क यू, थ्याङ्क यू सर. थ्याङ्क यू सर.